नमस्ते म अनिल महर्जन म चाहिँ अहिले सम्पूर्ण एनआइबी अर्थात नेपिजिन बेंगलोर को तर्फबाट म बोलिरहेको छु अनि अहिले चाहिँ म तपाईहरुलाई यहाँ हामीले जति पनि समस्याहरु भोगिरहेको छौ त्यसको बारेमा अलि विस्तृत रूपमा भन्न गइरहेको छु मैले बेंगलोर ब्याचलर प्लस मास्टर दुईटै मैले बेंगलोरमै गरेको हो अनि सुरुमा मैले कसरी जोइन गरे भन्दाखेरि म खास बेंगलोर चाहिँ एकदम राम्रो छ यो भनेको सिलिकन भ्याली हो यहाँ चाहिँ धेरै कम्प्युटरको स्कोपहरु हुन्छ हैन यहाँ चाहिँ पढाइ राम्रो छ भनेर त्यसरी मैले सुनेको थिएँ अनि त्यही अनुसारले म उता काठमाडौँमा गएर कन्सल्टेन्सीमा गएर बुझेको थिएँ अनि कन्सल्टेन्सी भने मलाई के भनेको थियो भनेदेखि तिम्रो अलिकति मात्र राम्रो हुनु बित्तिकै या फर्स्ट इयर मात्र सकिने बित्तिकै पनि कम्पनीहरू आएर तिमीलाई लिन आउँछ तिम्रो आफ्नै फ्ल्याट हुन्छ तिम्रो आफ्नै गाडी हुन्छ यस्तो यस्तो भनेर धेरै सपनाहरू देखाएको थिएँ होइन अनि त्यही अनुसारले मैले पनि ल हो भनेर म यता बेङ्गलोरमा आएँ तर बेङ्गलोर आएर कलेज देख्ने बित्तिकै थाहा भयो कि जुन कुराहरू त्यहाँमा भनिएको छ त्यस्तो केही पनि छैन रहेछ भन्ने कुरा थाहा भयो अनि त्यसपछि अब सोचियो कि अब पढ्ने त आफै हो अब जसरी नै पढौँला भनेर सोचेर पढियो तर पढ्दाखेरि पनि के भयो भनेदेखि त्यो कलेज चाहिँ त्यस्तो राम्रो थिएन त्यहाँ कलेज स्टुडेन्ट टिचरहरू आउँदैन थिए टिचरहरू एकदम कम थिए अनि सिलेबस इभन टिचरहरूलाई पनि राम्रोसँग आउँदैन थियो त्यहाँ पढाउनको लागि होइन उनीहरूले कोर्स पनि पुरा कम्प्लिट गरेको हुँदैन त्यो चाहिँ आफ्नै सेल्फ स्टडीले गर्नुपर्ने हुन्थ्यो अनि मेन कुरा भनेको मैले बिसिए पढेको हो आइटी सम्बन्धित हो यो होइन सब्जेक्ट तर पनि त्यहाँ आइटीको बारेमा त्यस्तो धेरै केही पनि कुराहरू सिकाएनन् कलेजले जति पनि गरियो आफ्नै मेहनतले आफ्नै सेल्फ स्टडीले गरिएको हो होइन अनि त्यो समग्र भन्नुपर्दा चाहिँ जति नेपालमा जस्तो गुणस्तरीय शिक्षा नेपालमा पाउँछ त्यो स्तरको पढाइ चाहिँ बेङ्गलोरमा पाइएन तर पनि मानिसहरू त यति धेरै ओहिरेका ओहिरै छन् नि त किन ओहिरहेका छन् त्यो मेन कारण भनेको उनीहरूलाई कसरी प्रस्तुत भइरहेको छ उनीहरूको अगाडि उनीहरूलाई के भनेर प्रस्तुत गरिरहेको छ जस्तै कि म पनि यता आएँ मैले किन म किन आएँ भन्दाखेरि मैले चाहिँ धेरै कुराहरू सुनेँ यस्तो छ उस्तो छ यति राम्रो छ मान्छेहरू यति राम्रोसँग उनीहरूले काम गर्न सक्छन् यति राम्रो कमाउन सक्छन् त्यो सुनेर म आएको हो नि त अनि यति राम्रो पढाइ हुन्छ भनेर तर खास पढाइको हिसाबमा चाहिँ त्यस्तो ठिक लागेन मलाई कामको हिसाबमा चाहिँ नेपालभन्दा सही छ बेङ्गलोर होइन तर पढाइको हिसाबमा चाहिँ नेपाल नै सही लाग्यो बेङ्गलोरको विषयमा त्यो भ्रम मात्र छरिएका हुन् कि उच्च महत्त्वाकाङ्क्षा हो कि के हो समस्या मेन चाहिँ विद्यार्थीहरूको महत्त्वाकाङ्क्षा भयो अनि कन्सल्टेन्सीहरूको पनि पैसा कमाउने महत्त्वाकाङ्क्षा भयो होइन अनि उनीहरूले चाहिँ कस्तो मेन कुरा भनेको कन्सल्टेन्सीले चाहिँ झुट बोल्नु भएन होइन जे छ सिधा कुरा गर्नु पऱ्यो होइन कस्तो भन्दाखेरि कलेज ठिक छ भनेदेखि ठिक छ होइन यसमा यस्तो यस्तो प्रब्लम छ भनेदेखि पहिल्यै सुरु नै स्टुडेन्टलाई भनिदिने कि यस्तो यस्तो समस्या छ तर तिमी जान सक्छौ यो सबै फेस गर्न सक्छौ भनेदेखि जाऊ यति भन्दै चाहिँ स्टुडेन्टले आफ्नै हिसाबले आफूले नै सोचेर जान्छन् होइन बिएससी नर्सिङको राम्रो पक्ष भन्नुपर्दाखेरि चाहिँ यहाँ सजिलैसँग अब उनीहरूले जुन नेपालमा सिट पाइरहेको हुँदैन यहाँ उनीहरूले सजिलैसँग पाउने भयो अनि नेपालमा चाहिँ नर्सिङ महँगो छ अनि इभन त्यहाँ चाहिँ स्टुडेन्टहरूले वर्षौँ वर्ष वेट गर्नुपर्ने नाम निकाल्नको लागि वेट गर्नुपर्ने धेरै पढ्नुपर्ने होइन त्यो भयो तर यहाँ चाहिँ उनीहरूले धेरै पढ्न पनि नपर्ने मिहिनेत नगरिकन इन्ट्रेस्ट नदिकन यहाँ पाउने भयो प्लस यहाँको सस्तो भयो नेपालभन्दा अनि नेपालमा चाहिँ नर्सिङको लागि कोटा कम भयो जसको कारणले गर्दा चाहिँ वर्ष नै हजारौँ सङ्ख्यामा चाहिँ नर्सिङ स्टुडेन्टहरू इन्डियाभित्रिरहेको छन् अनि यसले गर्नु यो गर्नु भनेको चाहिँ खास नेपालको लागि पनि नोक्सान हो किनभनेदेखि नेपालको अरबौँ पैसा चाहिँ इन्डियामा भित्रिरहेको छ यदि नेपालमा नै हामीले सिट बढाइदिने हो भनेदेखि नर्सिङ स्टुडेन्ट्सहरूको लागि होइन अनि त्यहाँ नै हामीले उनीहरूलाई धेरै कोटा दिएर उनीहरूलाई अनि जुन खर्च जुन एक्सपेन्स छ जुन कलेजको एक्सपेन्स छ त्यसलाई चाहिँ कम गर्न सक्यो भनेदेखि चाहिँ नेपालमा नै स्टुडेन्ट रहने र नेपालको नर्सिङ एजुकेसन नै बेङ्गलोरको भन्दा धेरै राम्रो हुने मलाई लाग्छ बेङ्गलोर प्र्याक्टिकल नै हुन्न प्र्याक्टिकल त केही सिकेकै हुन्न भन्ने छ हजुर त्यो चाहिँ तपाईँ नर्सिङको विद्यार्थीसँग धेरै समय काम गर्नु भएको छ हजुर के पाउनु हो तपाईँले हो त्यो चाहिँ कस्तो भन्दाखेरि बेङ्गलोरमा चाहिँ थ्योरी राम्रै छ थ्योरी चाहिँ सही छ होइन तर प्र्याक्टिकलको हिसाबमा भन्नुपर्दा चाहिँ उनीहरूलाई चाहिँ प्र्याक्टिकली त्यस्तो केही पनि उनीहरूलाई अनुभव नै भएको हुँदैन इभन उनीहरूलाई होइन चार वर्ष सकिसक्दाखेरि पनि एउटा सिरिज कसरी लाउने भन्ने कुरा थाहा हुँदैन इभन मैले नै यहाँ कतिजना बेङ्गलोरको विद्यार्थीहरूलाई मैले यता दिल्लीमा काम लगाएँ होइन कतिजनालाई हस्पिटलमा मैले जोइन गराइदिएँ तर उनीहरूलाई इभन सिरिज समेत पनि लाउनु आउँदैन थियो अनि यो चाहिँ छ अहिले बेङ्गलोरको बेङ्गलोरको कलेजहरूको सिचुएसन हजुर रेजिस्ट्रेसन पनि बन्द गर्दैछ त्यसले पनि समस्या पारेको छ त्यसले पनि धेरै समस्या पारेको छ किनभनेदेखि यो रेजिस्ट्रेसन नहुँदाखेरि पहिला 2013 अगाडि चाहिँ उनीहरूले रेजिस्ट्रेसन पाइरहेको थियो जसले गर्दाखेरि चाहिँ उनीहरूले पढाइ सकिसकेपछि उनीहरूको कलेजबाट राम्रोसँग प्र्याक्टिकल नभए पनि उनीहरूले हस्पिटलमा राम्रोसँग इन्टर्नसिप गर्न पाउँथे काम गर्न पाउँथे जसको अनुभवले चाहिँ गएर उनीहरूले नेपालमा काम गर्न पाउँथे तर अहिले चाहिँ कस्तो भनेदेखि रेजिस्ट्रेसन भएन अनि रेजिस्ट्रेसन नभएको हुनाले यहीँको हस्पिटलहरूले पनि उनीहरूलाई नलिने भयो यहाँ हामीले होइन दिल्लीमा लगभग 10-15 हस्पिटलहरू घुम्यौँ होइन तर काहीँ पनि इन्टर्नसिप या जब दिएन क्या
उनीहरूको कारण उनीहरूले कारण के दियो भन्दाखेरि तिमीलाई रेजिस्ट्रेसन पाउँदै पाउँदैनौ अनि अनरेजिस्टर्ड नर्सलाई हस्पिटलमा राख्नु भनेको इलिगल हुन्छ त्यही भएर हामी राख्न सक्दैन भनेर कसैले पनि राखेन अनि यो समस्या भयो तपाईँले आन्दोलन पनि गर्नुभयो उनीहरूले के भने त उनीहरूले त हुन्छ भने मैले हामीले आन्दोलन गर्दाखेरि हामीले धेरै ठाउँमा गयौँ जस्तै कि फर्स्टमा हामी इन्डियन एम्बेसी गयौँ इन्डियन एम्बेसीमा त्यहाँको हाम्रो एजुकेसन विङसँग हामीले कुरा गऱ्यौँ अनि एजुकेसन विङले पनि हामीलाई विश्वस्त गराएको थियो कि ल यो 2013 अगाडि जस्तो नियम थियो त्यस्तै गराउँछौँ हामीले आइएनसीलाई कुरा राखिसकेको छ भनेर इन्डियन एम्बेसीले पनि भन्यो इभन हामीले एजुकेसन मिनिस्ट्रीमा गयौँ परराष्ट्र मन्त्रालय गयौँ होइन अनि धेरै ठाउँमा गयौँ इभन हामी नेप्लिज एम्बेसीमा पनि गएको थियौँ अनि नेप्लिज एम्बेसीले पनि हामीले पनि गरिरहेको छौँ आफ्नो तर्फबाट तर यो भनेको इन्डियाको मामला हो हामीले यसमा केही पनि गर्न सक्दैनौँ भनेर इभन इन्डियन एम्बेसीले पनि अब त्यसरी जवाफ दियो क्या जब कि बाहिर जान पनि समस्या भइरहेछ विद्यार्थीहरूले केही गुनासो गरिरहेका छन् जस्तै कि अब हामीलाई धेरैवटा फोनहरू आइरहेको हुन्छ मेसेजहरू आइरहेको हुन्छ कि अब यो रेजिस्ट्रेसन नभएर चाहिँ हामीलाई त्यहाँ आरएन गर्नको लागि प्रब्लम भइरहेको छ किनभनेदेखि त्यहाँको युनिभर्सिटीले या त्यहाँको नर्सिङ काउन्सिलले चाहिँ के माग्दो रहेछ भन्दाखेरि चाहिँ जुन कन्ट्रीमा पढ्यो त्यसको प्यारेन्टल रेजिस्ट्रेसन चाहिँ हुनुपर्छ भन्ने उनीहरूको नियम छ जसले गर्दा चाहिँ जुन कुरा चाहिँ यहाँको यहाँबाट पढेका नेपालीहरूले चाहिँ पुरा गर्न सकिरहेको छैनन् नमस्कार मेरो नाम कविन मलेकु मेरो स्थायी वासस्थान रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका कोटियावा म बेङ्गलोर भन्दा पनि इन्डियामा आएको 2008 भारतीय दूतावास मार्फत फार्मेसी अध्ययनको लागि त्यसपछि मैले आफ्नो स्नातकोत्तर भारतको एउटा सुप्रसिद्ध विश्वविद्यालयबाट गरेँ राजस्थानबाट त्यसपछि बेङ्गलोरको विद्यार्थीहरूसँग या त बेङ्गलोरको विद्यार्थीहरूको समस्याबारे म करिब 2 वर्षदेखि नै आबद्ध छु उनीहरूको समस्याहरूलाई सुल्झाउने कामको लागि मद्दत गर्ने एउटा पाटोको रूपमा उपस्थित भएको छु नेप्लिज इन बेङ्गलोर पेज मार्फत कस्ता कस्ता समस्याहरू चाहिँ फेस गर्नुभएको छ भेट्नु भएको छ तपाईँले विद्यार्थीहरूको धेरै विभिन्न किसिमको निजी समस्याहरू हुन्छ होइन धेरै हाम्रो साथीभाइहरूले पनि भनिसक्नुभयो जस्तै कन्सल्टेन्सीहरूको कुराहरू त एकदम प्राय देखिने समस्या हो त्यसपछि साइबर क्राइमको कुराहरू जस्तै नेपाली चेलीहरूमाथि नै हुने घटनाहरू हुन्छ होइन र नेपाली दाजुभाइहरूमै विभिन्न किसिमको लालछना लाउने कामहरू कलेजबाट हिंताबोध हुने कामहरू हुन्छ त्यस्तै गरेर अब स्थानीय स्तरबाट स्थानीय व्यक्तिहरूबाट पनि एउटा हेको नजरबाट हेरिन्छ नेपालीहरूलाई र त्यस्ता किसिमको एउटा वातावरणबाट हुर्कँदाखेरि जुन एउटा कच्चा मनस्थितिबाट हुर्किरहेको जुन विद्यार्थीहरू छ उनीहरूलाई कस्तो किसिमको प्रभाव पर्छ र त्यही वातावरण हुर्कँदै गरेको जुन युवा समुदाय छ त्यसलाई चाहिँ एउटा अभिभावकत्व प्रदान नगरिँदा उसले भविष्यमा गएर कस्तो किसिमको दीर्घकालीन रूपमा एउटा प्रोडक्ट दिन्छ भन्ने कुरामा एउटा गहन रूपमा सोच्नुपर्ने र विचारणीय कुरा हो जस्तो लाग्छ हामी लगभग 5,000 जनाको सङ्ख्यामा नेपाली नर्सिङ विद्यार्थीहरू यहाँ अध्ययनरत छन् त्यसले गर्दा चाहिँ एउटा ठुलो रूपमा हाम्रो लगानी हुँदाहुँदै पनि नेपाली नर्सिङ विद्यार्थीहरूले चाहिँ एउटा काउन्सिलको रजिस्टर नपाउँदाखेरि एउटा एक्सपोजर जुन इन्डियामा पाउन सक्ने एक्सपोजर र प्लस विदेशमा गएर हुन तेस्रो मुलुक जस्तै कि अस्ट्रेलिया र युरोप अमेरिका जाँदाखेरि पाउन सक्ने विभिन्न किसिमको दुःखहरू पनि झेल्नुपर्ने हामीले देखिएको छ यो धेरै साथीहरूले ह्युमिलिएसनको कुरा उठाउनु भएको थियो हजुर खासमा कसरी ह्युमिलिएट गर्छन् किन ह्युमिलिएसन हुन्छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै कारणले हो कि कलेजको कारणले वा देशको कारणले यो कस्तो भने एउटा सांस्कृतिक रूपमा होइन एउटा भिन्न सांस्कृतिक एउटा धरातलमा आइ उत्रिसकेपछि हामीले जुन नेपालमा एउटा अर्कै किसिमको धरातल हुँदो रहेछ जस्तै कि एउटा फ्रिडम एउटा 11-12 क्लास पढिसकेपछि विद्यार्थीहरूलाई आमा बुवाले जुन विश्वास गरेर फ्रिडम दिइन्छ होइन त्यो फ्रिडममा जुन फ्रिडम चाखिसकेको हुन्छ युवाहरूले त्यही विद्यार्थीहरू बेङ्गलोरमा आएपछि ब्याचलर र मास्टर्स पढ्ने बेला आउँदाखेरि एउटा किसिमको रिस्ट्रिक्सन हुँदो रहेछ पुरानो किसिमको जस्तै एउटा भनौँ केटा र केटी बोल्न नआउने किसिमको होइन कुर्ता सुरुवाल लाउनु पर्ने केटीहरूले या त केटाहरू चाहिँ टाइममा 8 वर्षभन्दा पहिला होस्टेलमा जानुपर्ने जस्ता यावत कुराहरूले गर्दाखेरि त्यो युवा पिँढी जसले चाहिँ लाइक समुद्रमा पौडी खेल्छु भन्ने युवाहरू चाहिँ एउटा रिस्ट्रिक्ट हुँदो रहेछ के त्यो जुन पुरानो यहाँको दक्षिण भारतीय जुन सोच ले गर्दाखेरि त्यसले गर्दा चाहिँ अलिकति ह्युमिलिएसन फिल पनि हुँदो रहेछ अर्को कुरा कस्तो भने जुन टिचिङ फ्याकल्टी छ उहाँहरू के सोच्नुहुन्छ भने आफूलाई लाइक अ बोस भनेको नाम रूपमै सोचौँ बोस एउटा विद्यार्थीहरू चाहिँ मेरो शिष्य हो शिष्य भन्नाले जुन पहिला सोचिन्थ्यो त्यही हिसाबले मेरो शिष्यको रूपमा उसले आदर गर्नुपर्छ प्रणाम गर्नुपर्छ
जस्ता कुराहरुले त्यो हिसाबले एउटा मतलब जस्तै शिक्षक र विद्यार्थी बीच दूरी नै बढ्यो बढी भयो या म्यानेजमेन्ट बीच दूरी बढी भयो भन्ने हो हजुर त्यो पनि मैले धेरै केसमा देखेको छु हैन जुन टीचरहरुले चाहिँ एउटा ग्याप मेन्टेन गर्ने कि एउटा ठुलै मान्छे हुँ जस्तो सोच्ने र विद्यार्थीहरु के चाहने भने उही नेपालको जस्तो आफ्नो बुवा आमासँग जुन हिसाबले एउटा साथी तो हुन्छ त्यो चाहने हिसाबले त्यो एउटा ग्याप देखिएको छ के त्यो ग्याप ले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम पनि भेटिएको छ धेरै जस्तो केसमा जस्तै तपाईँको त्यो प्रब्लमहरू आइसकेपछि कलेजका समस्या विद्यार्थीका समस्याहरू आएपछि तपाईँ एमएससी जानुहुन्न हजुर हामी गएको वर्ष गएका थियौँ हामी पहिला पनि हामी आफ्नो स्नातक अध्ययनको सिलसिलामा हाम्रो आफ्नो कलेजको रिभ्यूहरू दिने बेला हामी गएको पनि थियौँ र त्यसपछि पनि इन्डियन भारतीय दूतावासमा हामीले त्यहाँको शिक्षा विभाग हेर्ने एउटा कर्मचारीसँग भेटेको पनि थियौँ उहाँसँग नर्सिङ स्पेसली नर्सिङ इस्युलाई राम्रै फोकस गरेर हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ उहाँहरू केही हदसम्म एउटा पोजिटिभ एउटा एटिट्युड त देखाउनु भयो तर जुन एउटा जुहारे चलिरहेको छ दुई सरकारबिच त्यो चाहिँ यसमा पनि देखिएको हो कि जस्तो लाग्यो जस्तै कि जुन एजुकेसन विङ छ भारतीय दूतावास र नेपाली सरकारको शिक्षा मन्त्रालय त्यसमा विभिन्न अरू पनि कुराहरू छ जुन चाहिँ मिलिरहेको छैन होइन सिबिएसई बोर्डको कुराहरू जुन नेपालभित्रै कुराहरू त्यसले गर्दाखेरि चाहिँ हाम्रो इस्युहरू पनि त्यसैमा मुछिएर अलिकति छायामा परेको हो कि जस्तो मलाई आभास भएको छ